विश्व इतिहासको एउटा विभत्स घटना, रोमहर्षक घटना। जति सजिलै राजा वीरेन्द्रको वंशनाश भयो त्यति सजिलै विश्वास गर्न सकेनन् नेपाली समुदायले र नेपाल प्रेमी विश्व समुदायले। दिपेन्द्रबाट नै हत्या भएको हो भन्ने विश्वास गर्न प्रत्यक्षदर्शी राजपरिवारका सदस्यहरू र दरबारभित्रको सूचना प्राप्त गर्ने हैसियतका केही पत्रकार तथा सीमित नागरिक बाहेक कोही पनि तयार भएन। राजपरिवारभित्र शाहजादा पारसको छवि राम्रै भए पनि उनको सार्वजनिक पहिचान असल व्यक्तिको रूपमा थिएन। विभिन्न विवादास्पद घटनामा दोषी जोसुकै होस्, नाम पारसको जोडिन आउँथ्यो र नकारात्मक घटनाको श्रृङ्खला अग्लिँदै जाँदा पारसको व्यक्तित्व ओर्लिँदै गएको थियो। व्यक्तित्व मैलिँदै जाँदा पारसले राम्रो काम गरे पनि जनस्तरले विश्वास नगर्ने स्थिति बनिसकेको थियो। जसरी कुनै दानव छविका पात्रले प्राणी कल्याणको काम गरेको खबर सुन्दा आम मानिस त्यसलाई पत्याउन तयार हुँदैनन्, जसरी कुनै देवता या ऋषि मुनिबाट खराब कर्म भएको विश्वास गर्न सर्वसाधारण मानिस तयार हुँदैनन्, त्यस्तै भएको थियो पारसको जीवनमा। पारसबाट राम्रो काम भए पनि विश्वास नगरिने जुन स्थिति बनेको थियो त्यही कारणले हुनुपर्छ दरबार हत्याकाण्डपछि घर घरमै बसेर पनि मानिसले पारसमाथि शङ्का र अविश्वास गरे। हुन त कुनै पनि घटना के हो भन्ने बुझ्न त्यसको गहिराईसम्म पुगेर अध्ययन अनुसन्धान गर्नुपर्ने हुन्छ। घटनाका साक्षी, प्रत्यक्षदर्शी, घटनाको प्रकृति र तथ्य प्रमाणले वास्तविकता पत्ता लगाउन सहयोग पुर्याउँछ। तर सत्य तथ्य पत्ता लगाउने कुनै विधि र प्रक्रिया नअपनाइकन मानिसले भनिदिए, घोषणै गरिदिए पारसले नै यो हत्याकाण्ड गरेको हुनुपर्छ। सुदूर जङ्गल या कतै पराया भूमिमा आश्रय लिएर हिंसात्मक सङ्घर्षमा सामेल भएको पार्टी नेकपा माओवादीका नेताहरू डाक्टर बाबुराम भट्टराई र प्रचण्डले पारस र ज्ञानेन्द्रबाट नै दरबार हत्याकाण्ड रचिएको घोषणा गरिदिए। उतै बसेर कतै बसेर बुद्धिमानहरूले प्रचण्ड बाबुरामको कुरालाई कसरी बुझे कुन्नी? वीर गोर्खालीहरूले चाहिँ आँखा चिम्लेर पत्याइदिए। घटनाका पीडित, साक्षी र प्रत्यक्षदर्शीले भनेका कुरा गलत र प्रचण्ड बाबुराम लगायतले गरेको प्रचार चाहिँ सही मानियो अनि राजदरबार हत्याकाण्डमा पारस र तत्कालिक अधिराज कुमार ज्ञानेन्द्रको साथ र हात रहेको भन्ने प्रचार व्यापक रूपमा गरियो। मानिसले निकै मिठो मानेर पत्याइदिए। राजदरबार हत्याकाण्डका सर्वाधिक पीडित मध्ये एक गोरख शमशेर राणा, जसको छातीमा अड्किएको गोली अझै निकालिएको छैन र आफ्नी प्रिय पत्नी श्रुति जसले गुमाएका छन्। उनी घटनाको विषयलाई लिएर भएको प्रचार बाटजीबाट थप दुखी भए। कहाँ जाउँ र कसलाई भनौँ? कि चुपचाप सहेर बसौँ या देशै छोडेर जाउँ? यस्तै प्रश्नहरूको आँधी बिहरी चल्दै थियो गोरख शमशेरको दिल र दिमाग। आफूलाई दिपेन्द्र स्वयंले छातीमा ताकेर गोली हानेको दृश्य उनी झलझली सम्झिन्छन्। आँखै अगाडि नाचिरहेको छ त्यो दृश्य, जति बेला दिपेन्द्रले उनलाई ताकेर गोली हानेका थिए। मदिराको मदमा लट्ठिएको रागो झैं राता राता आँखा घुमाउँदै आफ्नी प्रियतमालाई ड्याम्म गोली हानेर ढालेको दृश्य कहिल्यै नभुल्ने गरी गोरखको आँखामा टाँसिएको छ। तर बाहिरी वातावरण यस्तो बन्यो कि सत्य बोल्न पनि उनी त्राहिमाम हुनु पर्यो। मेरो
पत्नी र मलाई दिपेन्द्रले गोली हान्यो भन्न पनि उनले नसक्ने अवस्था बन्यो। यस्तैमा एक दिन चरम वेदना र पीडाको चापले रन्थनिएका गोरख शमशेरको देशका जाने मानेका पत्रकार विजय कुमारसँग नियोजित या संयोगवश भेट भयो। विजयसँग भेट हुँदा गोरखले आफूलाई सम्हाल्न सकेनन्। मुटुमा गोली र छातीभरि भक्कानो थिचेर राखेका गोरख नेपाल साप्ताहिकमा प्रकाशित गर्न सहमत हुँदै पोखिए। यसरी पोखिए, एकै सासमा आफ्नो कथा उनले सुनाए। मेरो जीवनमा जे घट्यो त्यो भन्न सजिलो छैन, गोरख शमशेर बोल्न थाले। फेरि मेरो जीवन राजपरिवारसित पनि जोडिएको हुनाले भए गरेका कुराहरू हाम्रो समाज संस्कृति र अहिलेको अन्यलपूर्ण वातावरण कति हदसम्म भन्नुहुन्छ या हुँदैन मैले पनि विचार गर्नुपर्ने हुन्छ। त्यो पनि म यकिन गर्न सक्दिनँ कति बोल्नुपर्छ। तैपनि आफ्नो दुःख वेदना समाजका अगाडि राखेर मन हलुका होला र आफ्नो कर्तव्य पनि हो भन्ने सोचेर तपाईँ मार्फत समाजलाई यी कुराहरू भन्दैछु। जेठ 19 को त्यो भयानक रात मलाई अझै पनि सपना झैँ लाग्छ। कतिपल्ट सोच्छु त्यस्तो घटना घटेकै थिएन, त्यस्तो केही भएकै छैन, तर यो पत्याउनै नसक्ने कुरा नै मेरो जीवनको वास्तविकता भएको छ, गोरखले भने। बाल्यकालको मेरो अधिकांश समय नर्थ पोइन्ट दार्जिलिङ र त्यसपछि 2 वर्ष बुढा नीलकण्ठ स्कुलमा बित्यो। त्यही स्कुलमा युवराजा धीराज दिपेन्द्र पनि भइबक्सन थियो। म युवराजा धीराजभन्दा 2 वर्ष सिनियर थिएँ। कहिलेकाहीँ अक्कल झुक्कल भेट पनि हुन्थ्यो। मैले हल्का अन्दाज पनि गरेको थिइनँ कुनै दिन मेरो विवाह राजपरिवारमा हुन्छ भनेर। म सिधा सादा अलिक लजालु प्रकृतिको मानिस थिएँ र अझै पनि मेरो त्यो स्वभाव कायमै छ जस्तो लाग्छ। पढाइ लेखाइमा म राम्रै थिएँ। आर्मीमा भर्ना हुने अभिलाषा थियो, तर ए लेभल पछि अमेरिका पढ्न गइयो र आर्मीमा जाने विचार त्यहीँ हराए। म 6 वर्ष अमेरिका बसेँ। अमेरिकामा मैले धेरै कुरा सिकेँ, श्रमको सम्मान, समयको महत्त्व, कर्तव्यको ज्ञान आदि धेरै कुरा अमेरिकाले मलाई सिकायो। अमेरिका यस्तो देश जहाँ आफू के गर्दैछु, आफ्नो उद्देश्य के हो भन्ने कुरामा स्पष्ट भयो भने जीवन राम्रो हुन्छ, होइन भने त्यहाँ गएर बिग्रने सम्भावना पनि रहन्छ। 6 वर्ष त्यहाँ बसेर अध्ययन गरेपछि मैले युनिभर्सिटी अफ इलिनोइसबाट एमबिए गरी नेपाल फर्केर आई जागिर खोज्न थालेँ। हुन त म एउटा सम्पन्न अभिजात्य परिवारको एक्लो छोरा हुँ, केही काम नगरिकन बिताउनु पनि मलाई गाह्रो थिएन, सजिलै सकिन्थ्यो। तर आफूलाई व्यस्त राख्न र देश विकासका निम्ति सानै स्तरको भए पनि योगदान दिनुपर्छ भन्ने धारणाले मैले डिसेम्बर 1994 ग्रिनलेज बैङ्कमा असिस्टेन्टको जागिर खान थालेँ। अधिराज कुमारी श्रुतिलाई पहिलोपल्ट कहाँ भेटेँ भन्ने मलाई स्पष्ट सम्झना छैन। महाराज अधिराजको छोरी हो, कहिलेकाहीँ पार्टी सार्टीमा दर्शन पाइन्थ्यो। हामीले एकअर्कालाई मन पराएपछि दुवैका परिवारले मौसुफसँग मेरो विवाह गरिदिने निर्णय गरेका हुन्। वास्तविक अर्थबाट नै हामीले एकअर्कालाई चाहेका थियौँ भनेदेखि हाम्रो विवाहको कुरा छिन्ने दिन म आफू मुवा र मुमा राजदरबारमा निर्धारित समयभन्दा 10 मिनट अबेर गरेर पुगेका थियौँ, किनभने बाटोमा ट्राफिक जाम थियो। जर्मन राष्ट्रपतिको भ्रमणको बेला थियो। मैले श्रीमान अधिराजी कुमारी श्रुतिलाई बोलाउने नाम बाबालाई एउटा राजाकी छोरी भनेर होइन, एउटा मानिसका रूपमा मन पराएको थिएँ। विवाह गर्ने निर्णयबाट हामी दुवै अत्यन्तै खुसी थियौँ। उत्साहपूर्वक हामी आफ्नो वैवाहिक जीवनको प्रतीक्षामा थियौँ।
विवाहपछि पनि मैले आफूलाई गर्दै आएको काम छोड्ने विचार कहिल्यै गरिन। त्यतिका वर्ष पढेर पाएको ज्ञान त्यसै खेर जानु दिनु हुँदैन भन्ने मेरो स्पष्ट विचार थियो र अघि भने झैँ मलाई मैले सानो हैसियतबाट भए पनि राष्ट्रको आर्थिक क्षेत्रमा योगदान दिनुपर्छ जस्तो लाग्थ्यो। विवाहपछि मानिसले योजना बनाउँछन्, मेरो त्यस्तो कुनै ठुलो योजना थिएन। एउटा राम्रो मानिस बन्ने, घर परिवार बच्चा हेर्ने, सकेसम्म काम गर्दै जाने विचार थियो। गोरखले भने, हाम्रो पहिलो बच्चा पेटमा आउँदा हामी दुवैजना अत्यन्तै खुसी भएका थियौँ, को नहोला र हामी पनि खुसी र एक्साइटेड थियौँ। तर हामीलाई बाबुआमा हुनुको अर्थ के हुन्छ भन्ने थाहा थिएन, बच्चा छोरा हुने वा छोरी भन्ने पनि थाहा थिएन, टेस्ट पनि गरिएन। सरप्राइज सरप्राइज भनेर बसियो। बच्चा जन्माएको दिन बाबा अत्यन्तै खुसी थिए, मातृत्वले गर्दा को नहोला र कस्तो कस्तो सानो छ है भन्थे। त्यसको करिब 2.5 वर्षपछि बाबाले फेरि सन्तान पाए, सुरांगना। हाम्रो विचार दुई मात्र सन्तान पाउने थियो, हामी चाहन्थ्यौँ एक छोरा र एक छोरी हुन्, तर ती दुवै छोरी भएकोमा पनि हामी त्यत्तिकै खुसी थियौँ। जेठ 19 गते मैले कहिल्यै सोचेको थिइनँ हाम्रो शान्त सुखी र सानो परिवारमा अचानक यसरी सर्वनाश होला भनेर। मैले मात्र के कुनै नेपालीले यस्तो घटना होला भन्ने सपनामा पनि देखेका थिएन। विपनामा विश्वास गर्न त परै जाओस्, राजपरिवारसँग वैवाहिक सम्बन्ध भएकोले म त्यस घटनाबाट व्यक्तिगत स्तरमा समेत सारा देश विदेशमा चर्चाको पात्र बने। मैले अघि नै भने म लजालु र शान्त प्रकृतिको मानिस हुँ, आफै गएर कसैसित परिचय बढाउँदै हिँड्ने मेरो स्वभाव पनि छैन। तर मेरो विषयमा अझ भनौँ, म समेत उपस्थित भएको ठाउँमा जुन घटना भयो त्यस विषयमा नचाहँदा नचाहँदै पनि मिडियामा आउन बाध्य भए। त्यही बाध्यताको कारण तपाईँ मार्फत यो कुरा आफ्नो कुरा राख्दैछु। गोरख शमशेरले पत्रकार विजय कुमारसँग यसरी पोखे आफ्नो वेदना। उनले अगाडि भने, मलाई थाहा छ तपाईँ मूलत जेठ 19 गते त्रिभुवन सदनमा भएको रातका विषयमा जान्न मात्र उत्सुक हुनुहुन्छ, तर मेरो जीवन जेठ 19 गते सुरु भएको थिएन। त्यस भयानक रातको प्रभाव मानिसहरूको मनमा समयका साथै बिस्तारै कम हुन सक्छ, तर मैले त्यो रात हर दिन भोग्दैछु, हरेक क्षण भोग्दैछु, भोगिरहनेछु सायद बाँचुन्जेल। किनभने त्यस रातले मबाट जे खोसेर लग्यो, मेरो बच्चालाई जुन जीवन बाँच्न बाध्य तुल्यायो, त्यसको तपाईँ कल्पना मात्र गर्न सक्नुहुन्छ, केवल कल्पना गर्न सक्नुहुन्छ। कति पीडाजनक र दुःखद छ मेरो आफ्ना लागि। राजपरिवार सदस्य र शाही नातेदारहरूको उपस्थितिमा नेपाली महिनाको पहिलो र तेस्रो शुक्रबार जहिले पनि पार्टी हुन्थ्यो। एउटा शुक्रबार पार्टी राजदरबारमा हुन्थ्यो भने अर्को शुक्रबार चाहिँ कुनै राजपरिवारका सदस्यका घरमा त्यस्तो प्रकारको पार्टी हुने गर्दथ्यो। महाराजा धीराज उपस्थित हुन नसक्ने अवस्थामा पार्टी हुँदैनथ्यो, क्यान्सिल हुन्थ्यो। त्यसै क्रममा जेठ 19 गते दरबारमा एउटा नियमित प्रक्रियाको पार्टी थियो राजपरिवार र शाही नातेदारहरूका बिचमा। त्यो दिन म अफिसबाट करिब 6:30 बजेतिर घर आएँ। 7:45-8 बिचमा हामी दरबार पुग्यौँ। म मोटर राख्दै थिएँ, बडा महारानी सरकार पनि त्यही बेला सवारी भए। बडा महारानी अगाडि र हामी पछि त्रिभुवन सदनमा प्रवेश गर्यौँ। त्रिभुवन सदनमा युवराजा धीराज दिपेन्द्रलाई दर्शन गरियो। युवराजा धीराज सरकार आगन्तुकलाई ड्रिङ्क्स बक्सिँदै थियो। युवराजा धीराज दिपेन्द्र सरकारसँग मेरो सम्बन्ध एउटा नर्मल रिलेसन थियो।
तर एक वर्ष अघि त्यही त्रिभुवन सदनमा भएको एउटा घटनाले हामी बीचको सम्बन्धमा चिसोपन ल्याएको थियो। हुन त त्यस घटनाको केही दिनपछि नै सरकारले मसँग माफी मागिबसेको थियो। यो घटना युवराज धीराजको जन्मदिनमा भएको थियो, 2057 साल असार 13 गते। त्यो दिन के भएको थियो भने युवराज धीराज सरकारको जन्मदिनमा दरबारमा आयोजित मुख्य पार्टीपछि युवराज धीराज सरकार र राजपरिवारका केही युवा सदस्य र अन्य शाही नातेदारहरू त्रिभुवन सदनमा भेला भएका थिए। मेरो सम्झनामा त्यहाँ युवराज धीराज सरकार, निराजन सरकार, पारस सरकार, पूजा सरकार, राजीव शान्ति सरकारका छोरी ज्वाइँ हामी लगायत थियौँ। अरू पनि थिए, हाल सम्झना भएन। मूल रूपले युवाहरू नै थिए, कुनै सिनियर राजपरिवारका सदस्य त्यहाँ थिएनन्। त्यहाँ अचानक युवराज धीराज सरकारबाट हुकुम भयो। 5-6 वर्षदेखि म कोसित विवाह गरौँ भनेर सोचिरहेको थिएँ, निर्णय गर्न सकेको थिइनँ, तर अब गरेको छु। अब आउने चैत महिनाभित्र दिव्यासित विवाहको कुरा फाइनल हुनेछ। यस विषयमा कसैको केही भन्नु छ भने मलाई अहिले भन्नु। त्यो सुनेर अरू कसैले केही भनेनन्। म चाहिँ बुढालीकण्ठ स्कुलमा पनि सँगै पढेकोले र अलिअलि कुराकानी पहिलेदेखि नै गर्ने हुनाले मैले विन्ती गरेँ, सरकार यस्तो महत्त्वपूर्ण कुराको घोषणा पनि यस्तो ठाउँमा यसरी गर्ने हो र, महाराज धीराज बडा महारानी कोही पनि होइबक्छन् न। त्यो सुनेर युवराज धीराजबाट हुकुम भयो, होइन, मैले निर्णय गरिसकेँ, यो गर्न मलाई धेरै समय लाग्यो, तर अब यही हुन्छ। सुनेर मैले जाहेर गरेँ, होइन सरकार, यो निर्णयका फाइदा बेफाइदा राम्ररी विचार गरिबक्सेको छ कि छैन। यो सुन्ने बित्तिकै युवराज धीराजबाट जङ्गिँदै हुकुम भयो, आइदर यु आर विथ मी अर नट। र मौसु मसँग चिच्याउन थालिबक्स्यो। म छक्क परे। एकछिन त लाग्यो म माथि चिच्याएर अरूलाई तर्साउन खोजेको हो कि। त्यसपछि चिच्याउँदै हुकुम भयो, इफ एनी वान गेट्स इन माई वे आई विल फिनिस देम अल। आई डोन्ट केयर वेदर इट्स माई फादर अर मदर, आई विल फिनिस मोनार्की एन्ड ब्रिङ डाउन द इन्स्टिट्युसन विथ मी। मलाई कसैले बाधा हाले म ती सबैलाई समाप्त पारिदिनेछु, चाहे त्यो मेरो बुवा होस् या मुमा, म आफूसँगै राज संस्था समाप्त गरिदिनेछु। यो सुनेर मेरो वाइफलाई मन परेन र उसले उफ दा भने। उसले यति मात्र के भनेका थिए, युवराज धीराजले मलाई छोडेर दौडिँदै गएर उसको गर्दन समातेर घिसार्दै भुइँमा थचारी बक्स्यो र लात्ती हान्ने मुद्रामा युवराज धीराज देखा परिबक्स्यो। त्यहाँ भएका अरू बहिनीहरूले बचाउ गर्न खोज्दा उनीहरूलाई समेत दुर्व्यवहार गरियो। त्यस बेलामा मेरो वाइफको पेटमा 5 महिनाको बच्चा थियो। त्यो देखेर मेरो हालत कस्तो भयो होला, न आफूले गएर उसको घाँटी समात्नु, युवराज धीराज जस्तो मान्छे, त्यो पनि रक्सीले चुर, अरू बहिनीहरू बिचमा आएर जोगाउन खोजेपछि क्रोधित भएर मौसुबाटै त्यहाँ भएको एउटा गमलालाई लात्ता ल्याई हानेर फुटाइबक्स्यो र मलाई हुकुम भयो, गेट आउट फ्रम माई हाउस। त्यो सुनेर मलाई सन्चो महसुस भयो। मैले सोचेँ त्यस्तो ठाउँमा बस्नुभन्दा त आफ्नो वाइफलाई लिएर निस्कनु नै बेस। हामी दुई बाहिर निस्कन लाग्दा फेरि चिच्याइबक्स्यो, इफ यु गो नाउ डु नट बदर कमिङ ब्याक, आई विल नेभर डु एनिथिङ फर यु। त्यही बेला मलाई अलिकति डर पनि लाग्यो जब हुकुम भयो, आई विल फिनिस योर फ्यामिली। तर पछि सोचे, रक्सी खाएको बेला भनेको कुरा हो, त्यस्तो के पो गर्ला। मैले कुनै पनि कुराको जवाफ फर्काइन। त्यहाँ भएका कसैले केही बोलेनन्। म छक्क परेँ। मैले पहिलोपटक युवराज धीराजलाई त्यस्तो रूपमा देखेको थिएँ जसको कल्पना पनि मलाई थिएन। आँखा रसिलो बनाउँदै
गोरख शमशेरले भने। उनले अगाडि भने, त्यस दिन जुन बखत मौसुबबाट आफ्नो विवाहको घोषणा गरिबक्सियो र सोधिबक्सिया थियो, कसैको केही भन्नु छ? त्यस बखत मैले सोचेको थिएँ, युवराजा धीराज जस्तो मान्छेको विवाह घोषणा गर्ने शैली र स्थान उपयुक्त भएन कि भनेर। र मैले पोलाइटली गएर त्यति मात्र बिन्ती गरेको थिएँ। विवाहको सम्बन्धमा परिवारको धारणा पनि महत्त्वपूर्ण हुन्छ भन्ने मेरो विचार थियो। मलाई दिव्यका विषयमा केही वर्ष अघि युवराजा धीराजबाट हुकुम भएको थियो, यु नो आई एम सिङ हर। त्यसो भन्दा म एकैछिन अलमल परेको थिएँ, किनभने त्यसै बखत मौसुबले अरू केटीहरूलाई पनि सम्बन्ध राखी बक्सेको हामीलाई थाहा थियो। केही दिनपछि पारिवारिक पार्टीमा भेट हुँदा युवराजा धीराज मसँग माफी माग्ने मुडमा देखा परिबक्स, र त्यो मुडमा देखेपछि मैले जवाफ दिएँ, उहाँलाई भने, मैले पनि सरकारसँग बोल्नु हुँदैन थियो कि? मलाई लाग्छ बाबाले यस घटनाका विषयमा महाराज धीराज र बडा महारानीलाई बिन्ती चढाइदिया रे। यस घटनाको धेरै दिनसम्म बाबा र युवराज धीराजको बोलचाल बन्द भयो। कहिलेकाहीँ मलाई लाग्छ जेठ 19 घटनाका विषयमा मानिसहरूमा अविश्वास हुनुको एउटा कारण युवराजा धीराजको व्यक्तित्वको अर्को पाटो डार्क साइडका विषयमा कुनै जानकारी नहुनु पनि हो। रिसको झोकमा आफ्नो गर्भवती बहिनीलाई घिसार्दै ज्वाइँ र भाइ बहिनीका अगाडि लात्ती हान्न सक्ने मानिस उहाँ नै होइबक्सिन्थ्यो। यो सबैलाई भनेर हिँड्ने कुरा पनि भएन। विक्रम सम्बत 2057 असार 13 गतेको त्यो घटना भएकै ठाउँमा, अर्थात् त्रिभुवन सदनमा 2058 जेठ 19 गते पार्टी थियो, भोज थियो। त्रिभुवन सदनमा प्रवेश गर्दा युवराजा धीराज आगन्तुकहरूलाई ड्रिङ्क्स सर्भ गर्न लागिबक्सेको थियो। म राजपरिवारका सिनियर सदस्यहरूका अगाडि देखाएर चुरोट नखाने र त्यस दिन अफिसबाट पनि खाली पेट आएकोले कोल्ड ड्रिङ्क्स मागे। म रक्सी पनि 2-3 पेगभन्दा बढी पिउँदिन, युवराजा धीराजबाट कोल्ड ड्रिङ्क्स होइन विस्की खाऊ भनेर बक्स्यो। 8 बजे युवराज धीराज सरकार मुमा बडा महारानीको सवारी लिन गइबक्स्यो। मुमा बडा महारानीको सवारी युवराज धीराजले बिलियर्ड हलको नजिकैको अर्कै कोठामा चलाएपछि हामी सबैजना त्यहाँ दर्शन गर्न गयौँ, र त्यसपछि हामी युवाहरू बिलियर्ड हलमा किट्टी खेल्न थाल्यौँ। सिनियर राजपरिवारका सदस्यहरू चाहिँ मुमा बडा महारानी राज भएको कोठामा होइबक्सन्। त्यही बेला युवराजबाट वाकिटकीमा बनाएर ल्याऊ भनेर एडिसीलाई हुकुम भयो। एउटा केटा मार्फत लागु पदार्थ मिसाइएको चुरोट ल्याएर युवराज धीराजलाई दियो। युवराजा धीराज सरकारबाट लागु पदार्थ सेवन गर्ने कुरा परिवारमा युवा सदस्य धेरैलाई थाहा थियो। मलाई लाग्छ मौसुफ गाँजा र चरेस लिइबक्सन्थ्यो, र एकपल्ट चुरोटको बट्टाभित्रै गाँजा चरेस बोकेर हिँडेको बेला देखाइबक्सेको पनि थियो मलाई। त्योभन्दा कडा चिज मेरो अगाडि खाएको थाहा छैन। किट्टीको खेल धेरै चलेन, मुस्किलले 10-15 मिनट होला। अचानक युवराजा धीराज सरकारबाट हुकुम भयो, ओ मलाई लाग्न थाल्यो। बिलियर्ड कोठामा भएको ऐनाबाट हामीले थाहा पायौँ, महाराज धीराज अफिसबाट सवारी भएर मुमा बडा महारानी राज भएको कोठामा सवारी भयो। यता बिलियर्ड कोठामा युवराज धीराज चाहिँ भुइँमा लडेर मलाई लाग्यो हुकुम हुँदै थियो। महाराजा धीराज यता सवारी भएर त्यस्तो दृश्य देखिबक्सेला भनेर हामीले युवराजलाई त्यहाँबाट खोपीमा पुर्याउने विचारले लग्यो। अहिले आएर म सोध्छु कतै त्यो नाटक त थिएन, किनभने राम्रो खेल्दै गरेको मान्छे अचानक एकैछिनमा त्यस्तो हुन सक्छ र रक्सी त बिस्तारै पो लाग्छ, तर त्यस बखत त्यस्तो सोच्ने कुरा पनि भएन। त्यसपछि निराजन सरकार र राजीव साईले
अंगालो हाल्या जस्तो गरेर युवराज धीराजलाई बोके। आफू दुईको बीचमा युवराज धीराजलाई राखेर पारस सरकार चाहिँ ढोका सोका खोल्न अगाडि अगाडि र म चाहिँ पेन्ट नलत्रोस् नअड्कियोस् भनेर पछाडि थिएँ। मौसुब हेभी वेट भएकोले निराजन सरकार र राजीवलाई बोक्न कठिन भइरहेको थियो। बाटोमा युवराज धीराज कहिलेकाहीँ ए लल्ला लल्ला हुकुम हुन्थ्यो। मौसुबको कोठामा पुगेपछि हामीले सरकारलाई भुइँ गादी भुइँमा ओछ्याउने ओछ्यान त्यस्तोमा राख्यौँ। त्यसपछि निराजन सरकारले दा बुट फुकालो है भनेर बुट फुकाली बक्स्यो। पेटी सेटी पनि खोलौँ भनेर सोधी बक्स्यो। युवराज धीराज सरकारको सधैँ पिस्तोल बोकेर हिँड्ने बानी थियो। सुत्दा अप्ठ्यारो होला भनेर त्यसो सोधिएको थियो। त्यो सुनेर मौसुले प्रष्ट स्वरमा जवाब बक्स्यो, नो आई एम नट क्यारिङ एनिथिङ टुडे। स्वर प्रष्ट र बोली लडबडिएको केही पनि थिएन। त्यस बेला त यो कुरा याद गरिएन, तर अब सोच्दा अनौठो लाग्छ। त्यसपछि हामी तल आयौँ। त्यति बेला महाराजा धीराज सरकारको पनि बिलियर्ड कोठामा सवारी भइसकेको थियो। हामी युवाहरू तल ठुलो कोठामा एकातिर र अरू सिनियर सरकारहरू त्यो ठुलो हलको अर्कोतिर गफसप र ड्रिङ्क्समा लागिबस्छौँ। अचानक मैले सानो पट्का पड्केको आवाज सुने। तपाईँले अघि सोध्नुभयो के युवराजा धीराजले लागेको जस्तो नाटक गरिबक्सेको थियो त, मलाई त्यस बेला त यो शङ्का लाग्ने कुरै भएन। तर अहिले सोच्छु सायद मौसुक त्यो दिन त्यस बखत महाराजा धीराजलाई अवोइड गर्न चाहिबक्सन थियो। महाराजा धीराजको सवारी भइसकेको युवराज धीराजलाई वाकी टकीबाट थाहा भएकै थियो। दरबारको मामिला त्यहाँ सही तरिकाबाट प्रपरली विदाई दर्शन नगरी पार्टी छाड्न पनि मिलेन। त्यसैले त्यसो न्यू गरेको हो कि जस्तो पनि लाग्छ, तर म अर्काको मनको कुरा यसै हो भन्न सक्दिनँ। युवराज धीराज सरकारलाई कोठामा पुर्याएर तल ओर्लेर हामीले महाराज धीराज सरकारको दर्शन गर्यौँ र बिलियर्ड कोठाको एउटा कुनातिर बस्यौँ। त्यस कोठामा बस्ने एउटा अघोषित सिस्टम जस्तो नै थियो। सिनियरहरू एकातिर राज हुने र हामी यङ लर्ड चाहिँ कुनामा अर्कोतिर। अझ मुमा बडा महारानी र मौसुबको पुस्ताका सदस्यहरू चाहिँ प्राय अर्कै कोठामा राज हुन्थ्यो। मोटामोटी हिसाबले भन्ने हो भने तीन पुस्ता तिनतिर राज हुन्थ्यो। अचानक कोठामा आवाज आयो। मैले सोचे को बेवकुफले पटका पड्कायो। यसो टाउको घुमाएर हेर्दा मैले देखेँ महाराजा धीराज बडो बिस्तारै ढल्न थालिबसेको छ भुइँतिर। पोसाकबाट चिट चिट रगत आए जस्तो लाग्छ। लबेदा भनेर लबदा होइन, कुर्ता टाइपको जो पहिरिबक्सन्थ्यो हो त्यसैबाट चिट चिट रगत आएको देखेँ। त्यही बेला सबै कराउन थाले, के गरिबक्सिया बाबा, के गरिबक्सिया। त्यसपछि मात्र मैले युवराज धीराजलाई देखेँ प्रोफाइलबाट, किनभने युवराज धीराज फर्केर त्रिभुवन सदन बाहिर निस्कन थालिबक्सेको थियो। अनि मात्र मैले थाहा पाएँ महाराजा धीराजलाई गोली लाग्यो। शोभा सरकार चिच्याइ बक्स्यो। डाक्टर, ए डाक्टर चिच्याइ बक्स्यो शोभा सरकार। बडा महारानी सरकार महाराजलाई गोली लागेको नजर भएपछि कोठा बाहिर सवारी भयो। म चाहिँ के गरेर मद्दत गर्न सकिन्छ, बोक्नु पर्ला भनेर पर्खेर बसेँ। राजीव डाक्टर भएकोले नजिक गएर बस्यो। हामीहरू यस्तो अवस्थामा पुग्यौँ, केही सोच्नै सकेनौँ। त्यति बेला बाहिर पनि फायरिङको आवाज सुने। अहिले फर्केर हेर्दा सोध्छु हाम्रो गल्ती के भयो भने, महाराज धीराजलाई गोली हानेर युवराज बाहिर सवारी भएपछि हामीसित 30-45 सेकेन्डको समय थियो, हामी भाग्न सक्थ्यौँ। तर कुरा के भयो भने, महाराजा धीराज सरकारलाई दरबारभित्रै युवराजले गोली हानेर गएको दृश्य हामीले पत्याउन सकेनौँ। हामी प्यारालाइज जस्ता भयौँ, केही सोच्नै सकेनौँ। घटना अकल्पनीय थियो। यदि हामीले त्यो बेला बाहिर भागेको भए युवराज फर्केर आएर हामीलाई फेरि गोली हान्ने मौका पाइबक्सिने थिएन सायद।
मस्तिष्क नै सकले गर्दा सोच्न नसक्ने अवस्था थियो। बाहिर सवारी भएको भन्दा खाली बडा महारानी सरकार र निराजन सरकार मात्र सवारी भएको थियो। निराजन सरकार बाहिर गएको मैले देखिन। बडा महारानी सरकार चाहिँ महाराजा धिराललाई गोली लागेपछि बाहिर सवारी भएको मैले आफैले देखेको थिएँ। हामी अरू सबै भित्रै रह्यौँ। केही समयपछि युवराज फेरि सवारी भयो र गोली हान्न थालिबक्स्यो। बडा महारानी र निराजन सरकार बाहिर गएपछि पनि गोलीको आवाज सुनिएको थियो। पहिलोपटक महाराजा धिराजलाई गोली हानेको करिब 30-45 सेकेन्ड पछि युवराजा धिराज फेरि कोठामा सवारी भयो। पहिलोचोटि गोली हाने बित्तिकै बाहिर गएका युवराज निस्केको केही क्षणमै बडा महारानी पनि निस्केको देखेको थियो। अहिले सोच्छु, ऊ दोस्रो पल्ट बाहिरबाट आउँदा बडा महारानीलाई र निराजन सरकारलाई गोली हानेर आएको हुनुपर्छ। ऊ दोस्रो पल्ट भित्र आउँदा महाराजा धिराजलाई फेरि गोली थप्न गइरहेको थियो। त्यति बेला कान्छा सरकार धीरेन्द्र शाह बन्दुक थुत्न अगाडि बढिबक्स्यो। कान्छा सरकारबाट हुकुम भयो, यु हेभ डन इनफ हार्म। कान्छा सरकार युवराज धिराजबाट जम्मा 2-3 कदमको दूरीमा मात्र भइबक्सन्थ्यो। यति नजिकबाट पोइन्ट ब्ल्याङ्क रेन्जमा गोली कान्छा सरकारलाई हानिबक्स्यो। गोली लागेपछि कान्छा सरकार 4-5 फिट त हावामा उडेको मैले देखेँ। त्यसपछि कुमार खड्कालाई गोली हानेपछि फर्कन थालिबक्स्यो र त्यसै बेला मसित युवराज धिराजका आँखा जुगे। एकछिनका निम्ति हिचकिचाएको हो कि जस्तो लाग्छ, तर मौसुबले ड्याम्म गोली मेरो छातीमा हानिबक्स्यो। उसका आँखाहरू एकदम फोकस्ड थिए। गरिरहेको कामप्रति तर्केको झस्केको जस्तो आदि केही भाव थिएन। भेरी फोकस्ड लुक। केही मानिसहरू सोच्छन् कि गोली हान्ने युवराज धिराज नै थियो। मलाई रत्तीभर शङ्का छैन, गोली हान्ने उही थियो। आफूलाई गोली हान्न आएको 10 कदम पर उभिएको मुख हेराहेर भएको मान्छे, त्यति नजिकको मान्छे चिन्न पनि कसैले गल्ती गर्छ र? उही अनुहार, उही उचाइ, उही चाल, उही आँखा, उही हिँडाइ, मलाई कुनै शङ्का छैन। मलाई छातीमा गोली लागेपछि पोल्यो। राजीवलाई सोधे, मलाई गोली लाग्यो के गर्ने? राजीवले भन्यो, पल्टेर घाउ थिचिबक्स्योस्। यतिकैमा बाबाको बिलियर्ड हलको पल्लो छेउमा रहेको म्युजिक सिस्टमतिर थिए। दौडिँदै आएर महाराज धिराज लिएर पुगेर कराई, दा बुवालाई के गरी बक्स्या? म पनि त्यहाँ नजिकै ढलिरहेको थिएँ। मैले भने, बाबा मलाई पनि लागिसक्यो। यसले त हामी सबैलाई सिद्ध्याउला जस्तो छ। तिमी सक्छौ भने भाग। भाग्ने भन्न त भने, तर अहिले सोच्दा कहाँ भाग्ने? ढोकामा त ऊ बन्दुक लिएर भित्र बाहिर गर्दै थियो। सायद ऊ कुनै एडिसी वा अन्य कोही आउँदैछ कि भनेर चेक गर्दै थियो कि जस्तो पनि लाग्छ। यसै भन्न सक्दिन। बाबाले भने, ओहो तिमीलाई पनि लाग्यो? यति भनेर उसले मेरो टाउको आफ्नो काखमा राख्यो। यतिकैमा युवराजा धिराज फेरि आयो। यस पटक बाहिरैबाट गोली ड्याङ ड्याङ गर्दै कोठामा पस्यो। यसअघि उसले पहिलो पटक आउँदा महाराजा धिराजलाई, दोस्रो पटक आउँदा कान्छा सरकार, कुमार खड्ग र मलाई गोली हानेको थियो। तेस्रो पटक चाहिँ हाल बडा महारानी, शान्ति सरकार, जयन्ती सरकार आदि लेडिजलाई हान्यो। गोली चलाउने बेलामा मैले उसको अनुहार हेरेको थिएँ। भेरी फोकस्ड, गेम खेल्दाखेरिको फेस, गेम फेस भन्छन् नि, त्यस्तो प्रकारका भावहरू उसको अनुहारमा थियो। उसलाई हेर्दा लाग्थ्यो कि उसलाई थाहा छ उसले के गर्न आएको भनेर। तनाव थिएन उसको मुहारमा, भाव शून्य, त
तर भेरी फोकस्ड थियो, भेरी फोकस्ड। त्यसपछि उसले मेरो टाउको काखमा राखेर बसे कि बाबालाई गोली हाल्यो। बाबा ढली, तर मेरो टाउको उसको खुट्टामा चाहिँ बसिरह्यो। उसलाई हानेपछि आफ्नो बन्दुकमा जोडिएको टर्च जस्तो बत्ती मेरो मुखमा पुलुक पुलुक गरेर देखायो र मलाई फेरि गोली हाल्यो। म त टाउकोमा हाल्ला र मरे भन्ठाने, आँखामा बत्ती बाल्दा, तर त्यहाँ नहानेर छातीमा र खुट्टामा हान्यो। त्यसपछि ऊ पारस सरकारहरू भएको कुनातिर गयो। बिलियर्ड हलमा सिनियरहरू एकातिर बस्थे र यङ लट अर्कोतिर बस्ने चलन थियो। अर्कोतिर बसेका यङ लट मध्ये म र बाबा मात्र सिनियरहरू भएतिर आएका थिए। पारस सरकारतिर गएपछि बन्दुक देखायो। पारस सरकारले चिच्याउँदै बिन्ती गरे, सरकार यहाँ त हामी मात्र छौँ। एकछिन हेरेर कुन्नि के सोचेर युवराज धीराज गोली नचलाई फरक्क फर्की बक्स्यो। पारस सरकारलाई किन हानि बक्सेन त्यो म यसै भन्न सक्दिनँ, तर पारसलाई बन्दुक देखाई बक्सेको मैले प्रष्टै देखेको थिएँ। मैले सोचे यसलाई पनि बितायो, तर के कुरा उसको माइन्डमा क्लिक गर्यो? हि टर्न ब्याक, किन हानेन भन्ने प्रश्नको उत्तर त म कसरी दिन सक्छु र? पारसले कराएको चाहिँ सुनेको थिएँ, दा यहाँ त हामी मात्र छौँ। एउटा कुरा के रह्यो भने उसले कोठाको एकातिर रहेका सबैलाई गोली हान्यो र अर्को कुनामा रहेकालाई गोली हानेन। कोठामा लडिरहँदा अनौठो अवस्था थियो मेरो, कहिल्यै अनुभव नभएको। पहिलो गोली छातीमा लाग्दा पोलेको थियो, पछि खुट्टाको बुढी औँलामा गोली लाग्दा धेरै दुखेको थियो। आफूलाई बडो निरीह अवस्था महसुस गर्दै थिएँ। शरीरमा जीवन अलिकति भएको तर पुरै नभएका प्रकारका भावहरू थिए। त्यसबेला यत्तिकैमा युवराज धीराज चौथो पटक हो कि जस्तो लाग्छ। आएर लडेका शरीरहरूलाई लात्तीले हानेको दृश्य देखे। एउटा दृश्य भन्न बिर्से, दोस्रो पटक हो कि तेस्रो पटक हो, हान्न आउँदा महाराजा धीराज सरकारलाई गोली थप्न आएको थियो। महाराजा धीराजले देब्रे बाहुली उठाएर नो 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 नोको मुद्रामा हात हल्लाइ बक्सेको थियो। युवराज धीराज सरकारलाई महाराज धीराज वीरेन्द्र जस्तो सज्जन र देवता जस्तो मानिसको त्यस्तो गति भएको दृश्य सम्झेर अहिले पनि भक्कानो फुटेर आउँछ मलाई। चौथो पटक हो क्यारे, युवराज धीराज बाहिर सवारी भएको केही छेडपछि बन्दुकको आवाज फेरि आयो र त्यहाँ पछि सबै शान्त भयो। एकछिनमा मुमा बडा महारानी सरकारको कोठामा भइबक्सेको हेलेन सरकार सवारी बिलियर्ड हलमा, त्यहाँ पछिको कथा त सबलाई थाहा छ। यो सबै क्रममा दुईवटा कुरा मनमा आउँछ। गोरखले गम्भीर हुँदै भने, हामीले त्रिभुवन सदनबाट भाग्ने मौका हुँदा हामी त्यहीँ बस्यौँ, भागेको भए हुन्थ्यो। कहिलेकाहीँ लाग्छ उसको विचार खालि राजालाई मात्र मार्ने थियो कि? बडा महारानी र निराजन उसको पछि नगएको भए स्थिति अर्कै हुन्थ्यो कि? कतै उसले राजा मारेर आफू राजा हुने विचारले त यसो गरेको थिएन? ऊ कोठामा सुत्न जान्छु भनेर हिँडेको मान्छेलाई केले उत्तेजित गर्यो? वा पागलपन, कुनै व्यक्ति, कुनै फोन, वा यस्तो नै गर्ने उसको प्लान थियो? यसै भन्न सक्दिन। उसको मनको कुरा कसरी भन्नु? कहिलेकाहीँ असार 13, 2057 गरेको उसको घोषणा यसो सम्झन्छु, के त्यो रक्सीको झोकमा गरेको घोषणा मात्र थियो? तमाम मानिसहरूको मनमा झैँ उसले यस्तो किन गर्यो भन्ने प्रश्न मेरो मनमा पनि आउँछ। उसले गरेको कुरा त आफ्नै आँखाले देखेको हो, तर किन, किन भन्ने प्रश्नको उत्तर जति सोचे पनि प्रष्ट कारण यही हो भनेर म भन्न सक्दिनँ।
गोरख भन्छ। एउटा बौलठी क्रियाको कुनै तर्कयुक्त अनुमान गर्न सकिन्छ र? यसो भनिरहँदा कुमार गोरखको गला अवरुद्ध भयो। उनी रोकिए। एकैछिनपछि आँसु पुछ्दै उनले भने, विवाहको दबाब त उसमाथि थियो। दिव्या भए मात्र विवाह हुने, अरू भए नहुने भन्ने त्यस्तो त मलाई कहिल्यै लागेको थियो, किनभने उसले अल्टरनेट डेटिङ गरिरहेको थियो। युवा सिङ अदर गर्ल्स टु, कहिले सोच्छु कि युवराजले आफूले जे चाह्यो त्यो सारा पाएको मानिस, र यो केसमा दिव्या चाहिँ भनेको जस्तो नभएको, त्यसमा बाधा विरोध रेसिस्टेन्स आएका हुनाले र बाधा भन्ने कुरा सारा जीवनमा कहिल्यै नदेखेको हुनाले उसको सन्तुलन बिग्रेको हुनसक्छ। दिव्या भन्ने एउटी केटी भन्दा पनि आफ्नो इच्छामा बाधा दिएको झोक हुनसक्छ। युवराजको मनमा दिव्यासँग विवाह योजनामा युवराजका निम्ति प्रेमभन्दा पनि इगो बढी निर्णायक भए जस्तो लाग्छ। युवराजले जे गरे पनि हुन्छ भनेर मौसुफलाई सन्काउनेहरू पनि थिए अरे। मलाई लाग्छ करिब 2 वर्षदेखि मौसुफको स्वभावमा परिवर्तन आउन थालेको थियो। हुन त कतिपय मान्छेले पत्याउँदैनन्, दिपेन्द्र सरकारबाट त्यो काम गरिबक्सियो भनेर पत्याउँदै पत्याउँदैन। कुरा ठिकै पनि हो। कुनै मानिसले आफ्नो आमा बाबु, काका काकी, बहिनी भाइ, फुपू फुपाजु, ज्वाइँ आदिलाई एकै ठाउँमा गोली हान्छ भनेर कल्पना गर्न सकिने कुरा पनि त भएन। त्यसमाथि दरबारमा युवराज धिरालले त्यसो गरेको होला र भनेर सन्देह गर्नु नपत्याउनु पनि एक किसिमले जायज नै होला। तर भएको त्यही हो, मेरो आँखाले देखेको त्यही हो। जेठ 19 गते दरबारमा यस्तो घटना भयो जो कल्पनाभन्दा बाहिरको कुरा हो, र कल्पनाभन्दा बाहिरको कुरा मैले आफ्नै आँखाले देख्नु पर्यो, गोरखले भन्यो। घटना जतिसुकै ठुलो र भयानक भए पनि आफू नमरेसम्म संसारमा बस्नै पर्दो रहेछ। त्यो भयानक रातले एकैछिनमा मबाट धेरै कुराहरू खोसेर लाग्यो। आफूलाई त्यति धेरै माया गर्ने जीवनसाथी, मेरा साना 2 छोरीकी आमा, महाराजा धिराज, बडा महारानी, त्यतिका नातेदारहरू सबै क्षणभरमा गुमाएँ मैले। साना नानीले मलाई आफ्नो आमाको विषयमा सोद्धा कस्तो महसुस हुन्छ होला तपाईँ अनुमान पनि गर्न सक्नुहुन्छ। उमा खोई भनेर 3 वर्षकी जेठी छोरीले पटक पटक सोधेपछि बतायौं देउती माता कहाँ सवारी भएको छ भनेर। बुवा किन सवारी नभएको? मलाई मात्र किन एक्लै पठाइबक्सेको? केमा सवारी भयो? मोटर त यहीँ छ। यसरी प्रश्न सुद्धा मुटु कस्तो हुन्छ होला? कहिले काहीँ चाहिँ मुमा फर्किन्छ जस्तो ठान्छे छोरीले। भन्न त भनेका छौँ देउती माता कहाँ गएपछि कोही फर्केर आउँदैन भनेर। कहिलेकाहीँ यस्ता प्रश्न सोच्छे उसको जवाब दिन पनि सक्दैन। र आँसु देखाउन पनि सक्दैन। सानी त सानै छ, जम्मा 10 महिना कि। तैपनि उसले आफ्नो तरिकाबाट आमा खोज्छे। मेरो अहिलेको मूल चिन्ता भनेको बच्चाहरूलाई हुर्काउनु हो। संसारमा मान्छेहरूले कल्पना पनि गर्न नसक्ने घटनाबाट गुज्रिएको मानिस हुँ म। आफ्नो सबैभन्दा मनपर्ने मान्छेलाई अचानक गुमाएको र त्यो निशंसता आँखाले देखेको दुखी मानिस हुँ म।
जसो तसो गरेर आफूले आफूलाई बलियो तुल्याएर राख्नुपर्छ। मैले मनै कमजोर भए भने छोरीहरूको के गति हो? मुटुलाई धेरै बलियो पारेर राख्नु छ मैले। यही थाहा हुँदा हुँदै पनि आँसुले आँखा भरिन्छ बाबालाई सम्झदा, बच्चाहरूलाई हेर्दा। यस घटनालाई लिएर समाजले बनाएको धारणाप्रति उनको गुनासो थियो। गोरखले भक्का निँदै अगाडि भने, म पनि नेपाली समाजकै एक अङ्ग हुँ, यहीँ बस्नुपर्छ, मेरो सुख दुःख यही ठाउँमा बसेर बिताउनुपर्छ, तर कहिलेकाहीँ अप्ठ्यारो महसुस गर्छु। जेठ 19 गते राति मैले जे देखेँ मैले भनिसकेँ, तैपनि केही मानिसहरू पटक पटक सोध्छन्, साँच्चै त्यसो भएको हो र भन्छन्। त्यसो भन्दा उनीहरूको मुहारमा स्वरमा मलाई नपत्याएको जस्तो भावहरू झल्किन्छन्। मैले के न ढाँट्यो जस्तो, लुकाएको जस्तो महसुस गराउन खोज्छन् मलाई जबरजस्ती। कुनै पनि कुरामा शङ्का गर्नु उनीहरूको अधिकार होला, तर आफूले देखेको कुरा एकचोटि मैले भनिसकेपछि त्यही कुरा कोट्याई कोट्याई मलाई नसोधिए हुन्थ्यो जस्तो लाग्छ। हुन त म त्यहाँ घटनास्थलमा भएको मान्छे भन्ने ठानेर त्यसरी सोधेका पनि हुनसक्छन्। थाहा पाउने उद्देश्यले होइन, मलाई शङ्का गर्ने नियतले प्रश्नहरू सोध्नेहरूसित मलाई अप्ठ्यारो महसुस हुन्छ। उनीहरूका निम्ति यो एउटा उत्सुकताको विषय हुनसक्छ, तर मेरा निम्ति मैले मेरो जीवनसाथी गुमाएको, मेरा बच्चाहरू आमाबाट टुहुरा भएका र म आफ्नै छातीमा गोली खाएको घटना हो त्यो। कसैको उत्सुकतामा मात्र सीमित हुने कुरा होइन त्यो, तर यी सीमित व्यक्तिहरू बाहेक मैले समाजबाट ठुलो सहानुभूति र धैर्यको शक्ति पनि पाएको छु। त्यसैको मद्दतबाट म मेरो जिन्दगीको बाटोमा अगाडि बढ्नेछु। आफ्ना दुई साना साना नानीहरूको भविष्यका लागि आफ्नो छातीको घाउलाई बिर्सेर श्रुतिको चिनो सम्हालेर हिँड्नु छ मैले। यसो भनिरहँदा गोरखको आँखा आँसुले भरिएका थिए। वर्ष दिनपछि, घटनाको ठिक एक वर्षपछि, युवराज दिपेन्द्रका अति मिल्ने साथीहरूमध्ये क्याप्टेन त्रिलोचन शाह एकजना थिए। नातामा सुप्रिया शाहकी सानिमाका छोरा त्रिलोचन क्याप्टेन मात्र भए पनि दिपेन्द्रसँगको मित्रताका कारण सेनाभित्र उनको निकै चकचकी थियो। सेनापतिसम्मका व्यक्ति पनि क्याप्टेन त्रिलोचनलाई खुसी पार्न चाहन्थे। त्रिलोचनको काम चाहिँ युवराज दिपेन्द्रको सेवा गर्नु, युवराजका लागि नसालु पदार्थ र मस्तीका अन्य सामग्री जुटाइदिनु तथा युवराजबाट आदेश भएपछि मान्छे कुट्नु थियो। त्यसैले साई नातेदार तथा सेनाका उच्च अधिकारीहरू त्रिलोचन शाहसँग पनि दिपेन्द्रसँग जत्तिकै डराउँथे। दिपेन्द्रको निधन पश्चात त्रिलोचनको फुर्ती फार्ती स्वात्तै घटेको थियो। मानिसले आफूलाई गर्ने व्यवहारमा परिवर्तन आएको आभास उनलाई पनि हुन थालेको थियो। ज्ञानेश्वर काठमाडौँ स्थित सेतो हवेलीका नामले चिनिने आफ्नो दरबारमा बसेर एक साँझ उनी आफन्त र साथीहरूसँग खानपिन गर्दै थिए त्रिलोचन। त्यसै दिन दिपेन्द्र मरेको ठिक एक वर्ष बितेको थियो। त्रिलोचन बाहेकले दिपेन्द्रको वार्षिकी परेको कुरालाई महत्त्व दिएका थिएनन्। हाँसको छैला, रोस्टेड चिकन, खसीको मासु र सिद्राको अचार सँगै केही शाकाहारी स्न्याक्सको साथमा सुरु भएको उक्त जमघटमा बियर, वाइन, भोड्का र ब्ल्याक लेभल विस्कीले भोजको रौनक बढाएको थियो। एकजनाले सेनाकै एक जनरलको खिल्ली उडाउँदै गर्दा त्रिलोचनले भनेका थिए, हेर साथी हो,
म दुई थरीका बारेमा सुन्न र कमेन्ट गर्न चाहन्न, एउटा आफूभन्दा माथिका हाकिमको र अर्को सुँगुरको। कुनै हाकिमको बुद्धि र चरित्र सुँगुरकै जस्तो छ भन्ने त झन् कुरै भएन। सबैजना गलल्ल हाँसे र आफ्ना आफ्ना गिलासमा मदिरा थप्न थाले। त्रिलोचनले त्यस दिन मदिरामा रुचि लिएनन्। बरु युवराज दिपेन्द्रलाई उनी घरि न घरि सम्झिरहेका थिए। भन्थे, आज सरकारको स्वर्गारोहण भएको वर्ष दिन पुगेको छ, मलाई तिमीहरूसँग रमाइलोका निम्ति बसिरहँदा पनि ज्यादै नरमाइलो भइरहेको छ। किन युवराजराज सरकारको झझल्कोले मलाई सताइरहेको छ। यो युवराज सरकारको प्रेममा पागल भएको छ यार, यसलाई हामी सबैले संवेदना दिउँ। यसो भन्दै एकजनाले गिलास हातमा उठायो र भन्यो, लौ त्रिलोचन, तिमीलाई धेरै धेरै संवेदना छ। यो जुनीमा नभए पनि अर्को जुनीमा तिम्रो युवराज सरकारसँग भेट होस्। सबैले मदिराको चुस्की लिए यति भनेर। त्रिलोचनमा झनै गम्भीरता देखियो, उनका आँखा रसाए। युवराज सरकार बिनाको यो देश मलाई धेरै नै बिरानो लागिरहेको छ, धेरै नै बिरानो लागिरहेको छ साथी हो। यति भनिसक्दा नसक्दै त्रिलोचनका गला अवरुद्ध भए। भुइँतिर हेर्दै सुक्क सुक्क हिक्क हिक्क गर्न थाले। भोजको रमाइलो माहौल एकैछिनमा शोकमा रूपान्तरित भयो। त्यसै बीच त्रिलोचनकी दिदी पर्ने एक महिलाको भोजन कक्षमा प्रवेश भयो। सन्नाटा देखेर उनले भनिन्, के हो यहाँ मदिरासँगै मौन व्रत लिएको छ कि क्या हो? चुपचाप र गम्भीर देख्छु त। त्यस्तो होइन दिदी, यो त्रिलोचन आज अलिक सेन्टी भएको छ, युवराज दिपेन्द्रको यादले उसलाई सताएको छ, एकजनाले भने। त्यसमा थप्दै ती दिदीले भनिन्, हो नि बिचरा, निकै भर्सटाइल थिए, त्यस्तो गर्लान् जस्तो लाग्दै नलाग्ने, झन् आत्महत्या गर्ने खालका त हुँदै होइनन् जस्तो लाग्छ मलाई। हो दिदी, युवराज सरकारले अरू जे जे गरेका भए पनि आफूले आफैलाई गोली हानेर मारेको कुरामा चाहिँ मलाई पनि विश्वास छैन। दिपेन्द्र सरकार जुनसुकै जोखिम उठाउन पनि तयार भइरहेको छ। राजा बन्ने तर आफ्नो फादर जस्तो नभई ग्रान्ड फादर जस्तै राजा बन्ने कुरा पटक पटक मर्जी हुन्थ्यो। के त्यस्ता व्यक्तिले आत्महत्या गर्न सक्छन्? म विश्वास गर्न सक्दिनँ। कसैले युवराज सरकारलाई सिध्याइदिएकै हो, त्रिलोचनले भने। भोजको वातावरण असहज भएको महसुस गर्दै दिदीले कुराको विषयलाई अन्यत्रै मोड्न चाहिन्। ढोरपाटनमा शिकार खेल्न जाँदा भएको एक घटना बताउन चाहिन् उनले। कुरा फेर्न लागेको मौका छोपेर एकजनाले भन्यो, होइन दिदी, यो शिकार गर्ने समय होइन, शिकार भोजन गर्ने समय हो। फेरि सबैजना गलल्ल हाँसे र खानपान सुरु भयो। खानपिन गर्दै गर्दा त्रिलोचन अचानक उठे र मलाई युवराज सरकारले बोलाइबक्स्यो भन्दै तल ओर्लियो। परिवारका सदस्यहरूले यो बौलाएकी के हो भनी सोच्दै थिए। त्रिलोचन अचानक आफ्नै बगैँचामा रहेको ठूलो रुखको फेदमा देखिए। उनी आफ्नो शरीरमा मट्टी तेल खन्याउँदै थिए। परिवारका सदस्यहरू त्रिलोचन भएसम्म पुग्दा उनले आफ्नो शरीरमा आगो लगाइसकेका थिए। मलाई युवराज सरकारले बोलाइबक्स्यो भन्दै त्रिलोचन शाह बगैँचाको ठूलो रुखलाई दुवै हातले अङ्गालो हालेर जलिरहेका थिए। उनलाई बचाउन गरिएका कुनै पनि प्रयास सफल हुन सकेन। दिपेन्द्रले बोलाए भन्दै एक युवकले यसरी आफैलाई जलाएको घटना अहिलेसम्म रहस्यकै रूपमा रहेको छ।